नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। प्रतिनिधि सभाका लागि 3 क्षेत्रमा हुन लागेको उपनिर्वाचन महानिर्वाचनकै झल्को दिने गरी अघि बढेको छ। दलका शीर्ष नेताहरूदेखि प्रधानमन्त्रीसम्म चुनावी क्षेत्रमा व्यस्त देखिए। निर्वाचन आयोगले आज राति 12 बजेदेखि निर्वाचन प्रचारमा रोक लगाउँदैछ। निर्वाचन आयोगको आचार संहिता अघिका दृश्यहरूले उपचुनाव दलीय शक्ति परीक्षणको दृष्टिले महानिर्वाचन जस्तो बन्न पुगेको छ। मङ्सिर 4 मा सम्पन्न निर्वाचनको 6 महिनापछि हुन लागेको उपचुनावमा दल र उम्मेद्वारहरूले यसरी यसको महत्त्व बढाए कि यो निर्वाचन आमूल परिवर्तनको संवाहक बन्नेछ। तर जसरी नेता र उम्मेद्वारलाई चुनाव लागेको छ त्यसरी मतदातालाई नै भने चाहिँ पटक्कै लागेको छैन। भुइँ मान्छेहरू बाँच्नकै लागि सङ्घर्ष गरिरहेका छन्। अन्न बाली भित्र्याउने र नयाँ बाली लगाउने समय भएकोले पनि किसान र भुइँ मान्छेलाई पेटको चिन्ता छ। शीर्ष नेताहरूले चुनावी क्षेत्रमा पुगेर मन्त्री बनाउने आश्वासनदेखि विमानस्थल बनाउने प्रतिबद्धता व्यक्त गरिरहेका छन्। अझ कुन क्षेत्रको सच्चा नेता को भन्ने समेत घोषणा भइरहेको छ। राज्यले बेपरवाह चुनावका लागि रकम खर्चिएको छ। आर्थिक सङ्कटका बेला हुन लागेको चुनावले जनताको जीवनमा समृद्धि ल्याउनुको साटो आरोप प्रत्यारोपको राजनीतिक संस्कार छाडिदिएको छ। त्यसैले मतदाताहरूले यसलाई पर्व र उत्सवको रूपमा लिनै सकेका छैनन्। मानव विकासको क्रमलाई फर्केर हेर्ने हो भने कुनै समय युरोपमा चर्च र राजनीतिक बीचको विवाद जुन तहमा थियो त्यो विवाद अहिले नेताहरूमा देखिन्छ। चर्चका पोपहरूले राज्यलाई ईश्वरीय वरदान ठान्थे र राजनीतिज्ञले जनताले निर्माण गर्ने सत्तालाई राज्य मान्थे। अन्ततः राजनीतिज्ञको विषय पुष्टि हुन पुग्थ्यो। सत्य र लोकतन्त्रलाई मान्ने जो कोहीले बोल्नु अघि सोच्नै पर्छ र बोलेपछि त्यो व्यवहार त सिद्ध हुनै पर्छ। मनलाग्दी बोलेर नागरिकलाई विभाजित गराउने काम अबको युगमा चल्नेवाला छैन। नेताहरूको सद्बुद्धि पलाओस्, उपचुनावले सही र उचित पात्रलाई संसदमा पठाओस्। अब न्यूज 8 का हेडलाइन्स। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण निश्चित, भ्रमणको मिति भने अझै सार्वजनिक हुन सकेन। सीमा सम्बन्धी समस्याहरू भ्रमणको प्राथमिकतामा। छिमेकी राष्ट्रसँग भेटघाट हुँदाखेरि के तयारी गर्ने भने मन्त्रालयकाहरूले आफ्ना प्रायोरिटीका आधारमा योजनाहरू बनाउँछन्। अङ्ग्रेज फौजलाई हराएको सम्झनामा जितगढीमा सेनाले बनायो ऐतिहासिक उत्सव। जितगढी किल्लामा पुरातात्विक संरचनाको संरक्षण र ऐतिहासिक झल्कने नेपाली सेनाको संरचना तयार। यो हामीले जित हासिल गर्यौं। विलासी वस्तु आयातमा लगाएको प्रतिबन्धका कारण मुलुकको व्यापार घाटा अघिल्लो वर्षको तुलनामा 2 खर्ब 23 अर्बले कमी। निर्यातभन्दा आयातको हिस्सा ठूलो हुँदा अर्थतन्त्र सङ्कटमा पर्ने चिन्ता। वर्षपछि आयातमा प्रत्यक्ष नियन्त्रण गर्नुपर्ने अवस्था आयो। काठमाडौँमा जारी एसएससी प्रिमियर कप क्रिकेटमा मलेसियाको पहिलो जित दर्ता। साउदी अरेबिया 8 विकेटले पराजित। र भारतमा कांग्रेस आएका नेता राहुल गान्धीले दिएको पुनरावेदन खारेज। गान्धीले दिएको पुनरावेदन गुजरातको खारेज हुने सुरत अदालतको निर्णय। हामी निरन्तर न्यूजमा छौं। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण निश्चित भएको छ। भारत भ्रमणका निम्ति प्रचण्डले औपचारिक निम्तो समेत पाइसकेका छन्। भारत भ्रमणको मिति समेत आन्तरिक रूपमा तयारी भइसके पनि यसलाई अहिले नै सरकारले सार्वजनिक गर्न भने चाहेको छैन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा हुने भ्रमणमा प्रधानमन्त्रीले कस्ता विषय उठाउलान् त? एक रिपोर्ट। वैशाख अन्तिमसम्ममा प्रधानमन्त्री प्रचण्ड भारत भ्रमणमा जाने तयारीमा जुटेका छन्। प्रधानमन्त्रीको भारत भ्रमणलाई नै केन्द्रमा राखेर गठबन्धनले कांग्रेसका एनपी साउदलाई परराष्ट्र मन्त्री बनाइसकेको छ। परराष्ट्र मन्त्री बनेका एनपीले समेत प्रधानमन्त्रीको भारत भ्रमणको तयारी तीव्र रूपमा अघि बढाउने बताउने गरेका छन्। हामी छलफल अगाडि बढाउँछौँ। भर्खरै म कार्यालयमा आएको छु। अब सचिवजी उहाँहरू त्यसमा संलग्न हुनुहुन्छ। म सबै कुराको बारेमा ब्रिफिङ लिएर त्यसको बारेमा अनि भन्नेछु। परराष्ट्र मन्त्री एनपीले यस्तो बताए पनि प्रचण्डको भारत भ्रमणको मिति भने सरकारले सार्वजनिक गरिसकेको छैन। सरकारकी प्रवक्ता समेत रहेकी सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण निश्चित भए पनि मिति भने नतोकिएको बताएकी छन्। भ्रमणको क्रममा प्रधानमन्त्री प्रचण्डले राख्ने विषयहरूमा मन्त्रालयहरूले प्राथमिकताका आधारमा सुझाव दिने बताइन्। उनले प्रधानमन्त्रीको भारत भ्रमणमा सीमा सम्बन्धी समस्याका कुराहरू प्राथमिकतामा पर्ने बताइन्।
प्रधानमन्त्रीको भारत भ्रमण हुने भन्ने कुरा छ, तर त्यसको मिति फिक्स भएको छैन। त्यसकारणले गर्दाखेरिमा मिति फिक्स भएपछि नै अब नेपाल सरकारले एउटा छिमेकी राष्ट्रको जुन हाम्रो भारत छिमेकी राष्ट्र छ, छिमेकी राष्ट्रसँग भेटघाट हुँदाखेरि के तयारी गर्ने भने मन्त्रालयकाहरूले आफ्ना प्रायोरिटीका आधारमा योजनाहरू बनाउँछन्। प्रचण्डले सीमा समस्यालाई भारत भ्रमणमा मुख्य एजेन्डा बनाउने सरकारकी प्रवक्ता शर्माको दाबी छ। तर नेपालले नक्सा संशोधन गरेर ल्याएको लिपुले कालापानी र लिम्पियाधुरा विवाद भने अझै मिल्न सकेको छैन। नेपाली भूमिलाई भारतले मिचेर प्रयोग गरिरहेको विषय सार्वभौम संसदले नै पुष्टि गरेर नक्सामा यी क्षेत्रलाई समेटिसकेको छ। तर यो विषयमा भारतले प्रचण्डको मागलाई स्वीकार गर्न प्रश्न पेचिलो बन्न पुगेको छ। नेपाल भारत खुला सीमाका कारण पनि अपराधदेखि विभिन्न कुराहरू हुने गरेका छन्। भारतमा अपराध गरेर नेपालमा आएर लुक्ने र नेपालमा अपराध गरेर भारतमा लुक्ने जुन परम्परा देखिन्छ, यसलाई पनि नियन्त्रणका निम्ति सरकारले उचित पहल थाल्नै पर्छ। नेपालको जलविद्युत भारतको बाटो हुँदै तेस्रो मुलुकलाई बेच्ने र भारत आफैले किन्ने विषयमा समेत सरकारले विशेष चासो दिनुपर्ने आवाज उठिरहेको छ। यस्तै समस्या धेरै नै भएकाले सरकारले भ्रमण अघि नै मन्त्री परिषद बैठकबाट निश्चित मापदण्ड बनाएर छलफल गर्दै भ्रमणलाई जनमुखी र पारदर्शी बनाउनै पर्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। वैशाख 10 का लागि तय उपनिर्वाचनका लागि चुनावी क्षेत्रमा नेताहरूको भिड नै लागेको छ। निर्वाचन आयोगले बिहिबार राति 12 बजेदेखि प्रचार गर्न नपाइने गरी शून्य समय लागू गरेको छ। उपचुनाव प्रतिष्ठाको लडाई जस्तो बन्न पुगेपछि यति बेला सत्ता गठबन्धनले आफ्नो उम्मेदवार जिताउन प्रधानमन्त्रीदेखि शीर्ष नेताहरूलाई नै चुनावी मैदानमा उतारेको छ। एक रिपोर्ट। सत्ता गठबन्धनका शीर्ष नेताहरू चुनावी केन्द्रमा आफ्ना उम्मेद्वारलाई जिताउन भन्दै दौडधोप गरिरहेका छन्। तनहुँदेखि बारासम्म पुगेका शीर्ष नेताहरूले सम्बन्धित क्षेत्रका उम्मेद्वारहरू नै अब्बल रहेको दावी गरिरहेका छन्। यसैको एउटै कारण हो गठबन्धनले चुनाव हार्ने स्थिति नबनोस् भन्ने। चितवन 2 बाहेकको निर्वाचन क्षेत्रहरूमा यसअघि गठबन्धनकै उम्मेद्वार निर्वाचित भएका थिए। तनहुँबाट रामचन्द्र पौडेल राष्ट्रपति र बारा-2बाट रामसाय प्रसाद यादव उपराष्ट्रपति निर्वाचित भइसकेकोले यी क्षेत्रमा सत्ता गठबन्धनलाई विरासत जोगाउने चुनौती थपिएको छ। यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले समेत चुनावी कार्यक्रमलाई प्रभावकारी बनाउँदै लगेका छन्। सामाजिक सञ्जालदेखि चुनावी क्षेत्रमा उनीहरूले आफ्नो पक्षमा मत माग्न कुनै कसर बाँकी राखेका छैनन्। अझ रोचक त के छ भने उपचुनाव अत्यन्तै चासोका साथ पक्षमा नतिजा निकाल्न शीर्ष नेताहरू आफै खटिएका छन्। एजेन्डा बाहेक अर्कोलाई खुइल्याइने सम्मका भाषण दिइरहेका नेताहरूले चुनावी जित निकाल्न ठूलो प्रयास गरिरहेका छन्। यसरी नै एमाले र रासोपाले समेत चुनावमा जित निकाल्ने प्रयास थप कसिलो बनाउँदै लगेका छन्। चितवन 2मा निर्वाचित रासोपा सभापति रवि लामिछाने नागरिकता प्रकरणमा सांसद पद गुमाउन पुगेपछि उपचुनाव हुन लागेको छ। यो क्षेत्रमा एमालेको गठबन्धनको मत आफ्नो पक्षमा पार्ने र रविलाई मत दिएका मतदातामाथि रवि निर्वाचित भएका के हुन सक्छ भन्ने बुझाएर मत तान्ने र जित निकाल्ने प्रयासलाई तीव्र पारेको छ। यसरी नै एमालेले सबै निर्वाचन क्षेत्रमा यही रणनीति अख्तियार गरेको छ। यता पहिले सहजै जितेका निर्वाचन क्षेत्रमा आफ्नो जित निकाल्नै पर्ने दबावमा रहेको सत्ता गठबन्धन पनि एमाले र रासोपालाई प्रमुख प्रतिस्पर्धीको रूपमा लिएको देखिन्छ। चुनावी नतिजा आफ्नो पक्षमा पार्न कसिएका दलहरूलाई मतदाताले कसरी पत्याउँछन् भन्ने विषय भने निर्वाचनपछि नै थाहा हुनेछ। तर मतदाताको मनोविज्ञान र चुनावी माहौल कस्तो बन्छ भन्ने विषयले यसबारे थप प्रश्न पार्नेछ। न्युज 24 टेलिभिजनका लागि राजनैतिक ब्युरोको रिपोर्ट। तनहुँ 1, चितवन 2 र बारा-2मा वैशाख 10 गते हुन लागेको उपनिर्वाचनको लागि बिहिबार मध्यरातदेखि मौन अवधि सुरु हुँदैछ। निर्वाचन सुरु हुन 48 घण्टा अगाडिदेखि प्रचार प्रसारमा रोक लगाइएको छ। यो अवधिमा विद्युतीय र इन्टरनेटबाट हुने प्रचार तथा सामाजिक सञ्जालमा पनि कडाई गरिने आयोगले बताएको छ। मौन अवधि दुरुपयोग गरेमा 1 लाखसम्म जरिवाना र उम्मेदवारको खारेजसम्म गर्न सक्ने आयोगको अधिकार भए तापनि सामान्य स्पष्टीकरण औपचारिकतामा टुङ्ग्याइने गरिएको छ। एक रिपोर्ट। वैशाख 10 गते आइतबार हुने बारा निर्वाचन क्षेत्र नम्बर 2, तनहुँ क्षेत्र नम्बर 1 र चितवन 2मा हुने उपनिर्वाचनका लागि बिहिबार मध्यरातबाट मौन अवधि सुरु भएको हो। निर्वाचन प्रचारमा रोक लगाइएको यो अवधिमा आयोगले निर्वाचन आयोग ऐन 2073 को दफा 22 ले दिएको अधिकार प्रयोग गरी निर्वाचनको 48 घण्टादेखि मतदान नसकिदासम्म प्रचार प्रसार गर्न पाइने छैन। निर्वाचन कसुर तथा सजाय ऐन 73 को दफा 24 को उपदफा 5 मा तथा निर्वाचन आचार संहिता 2079 को दफा 17 बमोजिम उक्त अवधिमा निर्वाचन प्रचार लगायतका कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा, सम्मेलन, कार्यशाला, गोष्ठी गर्न पाइने छैन।
भौतिक उपस्थितिमा निर्वाचन प्रचार प्रसार मात्र नभई विद्युतीय प्रचार प्रसारमा पनि निगरानी गर्ने आयोगले बताएको छ। उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै पनि प्रकारको प्रचार प्रसार गर्न, मत माग्न SMS, फेसबुक, भाइबर जस्ता सामाजिक सञ्जालबाट मत माग्न निषेध गरिएको आयोगले बताएको हो। ऐनको दफा 5 र 6 मा भनिएको छ, कसैले पनि मतदान हुने दिनभन्दा 48 घण्टा अघिदेखि मतदानको काम पूरा नभएसम्म कुनै उम्मेद्वार र राजनैतिक दलको पक्ष वा विपक्षमा मतदान गर्ने वा नगर्ने उद्देश्यले सभा बोलाउन वा आयोजना गर्न, जुलुस निकाल्न वा नाराबाजी गर्न तथा अन्य कुनै पनि प्रकारले प्रचार प्रसार गर्न गराउनु हुँदैन। उम्मेद्वार र निर्वाचन प्रतिनिधि तथा अन्य कुनै व्यक्तिले आयोगको मर्यादामा प्रतिकूल असर पुग्ने गरी प्रचार प्रसार गर्न पाउँदैनन्। निर्वाचन आयोगले निर्वाचन स्वच्छ र स्वतन्त्र बनाउनका लागि निर्वाचन कसुर र सजाय सम्बन्धी कानून बनाएको हो। निष्पक्ष निर्वाचन गराउन कानूनी व्यवस्था कडाई गर्ने बताए पनि प्रचारको निषेधको अवधिमा मतदाता प्रभावित पार्न मध्यरातमा उम्मेद्वार मतदाताको घर घरमा पुग्ने गरेका छन्। मौन अवधिमा रकम लेनदेन पुष्टि भए उम्मेद्वार नै खारेज गर्न सक्ने अधिकार आयोगलाई छ, तर आयोगले कारबाही गर्ने आँट भने देखाएको छैन। न्युज 24 टेलिभिजनका लागि पुष्पा शर्माको रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टी तनहुले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्वाचनको समयमा आचार संहिता उल्लङ्घन गरेको भन्दै कारबाहीको माग गरेको छ। रासपाका जिल्ला उपसंयोजक सूर्यमणि पौडेलले प्रचण्डले निर्वाचन आचार संहिता उल्लङ्घन गरेकाले कारबाहीको दायरामा ल्याउन माग गर्दै मुख्य निर्वाचन अधिकृतको कार्यालयमा ध्यानाकर्षण पत्र बुझाएको छ। गठबन्धनका उम्मेद्वार गोविन्द भट्टराईको प्रचार प्रसार तथा समर्थनका लागि प्रधानमन्त्री प्रचण्ड नेपाली सेनाको हेलिकप्टर प्रयोग गरी वैशाख 6 गते तनहुको बन्दीपुरको डुम्रे बजारमा भएको चुनावी सभामा सम्बोधन गर्न पुगेका थिए। चुनावी सभालाई सम्बोधन गरेका प्रचण्डले गठबन्धनको उम्मेद्वार जिताएर पठाए मन्त्री बनाउने भन्दै मतदातालाई आश्वासन दिएर अनुचित प्रभाव पारेको उल्लेख गरिएको छ। हामी निरन्तर न्युजमा छौं। नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्माले देशको अस्तित्व सङ्कटमा पर्न लागेको बताएका छन्। बिहिबार नेपाल कम्युनिस्ट पार्टीले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै प्रवक्ता विश्वकर्माले देश असाध्यै सङ्कटपूर्ण अवस्थामा रहेको र अहिलेको जस्तो सङ्कट विगतमा कहिल्यै नभएको बताएका छन्। उनले MCC प्रोजेक्ट देशको विरुद्धमा केन्द्रित रहेको र भारतीयहरूले सिमाना मिचिरहेको भन्दै देशको स्वाधीनतामाथि नै प्रश्न उठेको बताएका छन्। उनले विश्वका शक्ति राष्ट्रहरूको सङ्घर्ष दुश्मनीपूर्ण अवस्थामा पुगेको उल्लेख गरेका छन्। प्रवक्ता विश्वकर्माले अमेरिका र चीन बीचको अन्तर्विरोधलाई नेपालले ठिक ढङ्गले विश्लेषण गर्न नसके नेपाल युक्रेनको अवस्थामा पुग्ने दाबी समेत गरेका छन्। हाम्रो देश तपाईँलाई थाहा छ 1846 देखि पराधीन हुन थालेको 1950 मा जाने बेला त त्यो यस्तो डरलाग्दो ढङ्गले पराश्रित भयो कि त्यो विदेशीहरूको चाहिँ तपाईँको नि हस्तक्षेपको शिकार भयो कि त्यो कन्टिन्यू अहिलेसम्म छ। अहिले आउँदा त MCC जस्ता डरलाग्दा प्रोजेक्ट पनि चाहिँ अमेरिकी प्रोजेक्ट पनि हाम्रा विरुद्ध केन्द्रित छन्। तपाईँहरूले हेर्नुभएको छ सिमाना मिच्ने भारतीय साम्राज्यवादीहरूको एकपछि अर्को हरकत बढी नै राखेको छ र अहिले भारतीय साम्राज्यवादीहरूलाई उछिनेर अमेरिकी साम्राज्यवादीहरू अहिले यो देशमा दिनदिनै ताण्डव नृत्य गरिराखेका छन्। यस्तो स्थिति छ। प्रवक्ता विश्वकर्माले अहिलेको राजनीतिमा विचार, नीति, सिद्धान्त र नैतिकताको कुनै प्रश्न रहेको बताएका छन्। राजनीति केवल सत्ता र कुर्सीका निम्ति गरिने षड्यन्त्रमूलक खेलको रूपमा स्थापित हुन पुगेको भन्दै उनले सत्ता र कुर्सीको स्वार्थका निम्ति विदेशी शक्तिहरूसँग सौदाबाजी भइरहेको आरोप समेत लगाए। चाहिँ तपाईँको प्रश्न मेन छैन, राजनीतिको प्रश्न मेन छैन, सिद्धान्तको प्रश्न मेन छैन, आफ्नो नीतिको प्रश्न मेन छैन, नैतिकताको प्रश्न मेन छैन, संस्कारको प्रश्न मेन छैन। जसरी पनि चाहिँ कुर्सी, जसरी पनि सत्ता भन्ने यो दलाल पुँजीवादको चाहिँ यो क्यारेक्टर जो छ यसले आफ्नो सत्ता स्वार्थ र कुर्सी स्वार्थको निम्ति विदेशी शक्तिहरूसँग ठुल्ठुला सौदाबाजी देश र जनताका विरुद्धमा गर्ने। पत्रकार सम्मेलनमा कम्युनिस्ट पार्टीको स्थापना दिवसको अवसरमा वैशाख 9 गते खुला मञ्चमा आयोजना गरिने कार्यक्रमबारे जानकारी गराइएको थियो। खुला मञ्चको कार्यक्रममा देशका कम्युनिस्ट तथा वामपन्थी 10 वटा राजनैतिक पार्टीका शीर्ष नेताहरूले सम्बोधन गर्ने विश्वकर्माले जानकारी दिएका छन्। मध्य प्रदेशका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री वसन्त कुशवाहाले मध्य प्रदेश सरकार कुनै पनि बेला परिवर्तन हुन सक्ने बताएका छन्। बिहिबार मन्त्रालयमा मध्य प्रदेश सरकारको कृषि मन्त्रालयले आगामी नीति तथा कार्यक्रम समावेश गर्ने योजनाको विषयमा जानकारी दिन गरेको पत्रकार सम्मेलनमा बोल्दै मन्त्री कुशवाहाले यस्तो बताएका हुन्। उनले गठबन्धनको सरकार भएको भन्दै कुनै पनि बेला परिवर्तन हुन सक्ने बताएका छन्।
सरकार भएपछि यो आज म छु भोलि अर्को हुन सक्छ, त्यसमा दुई मतको कुरा होइन। त्यही भएर बाराको चुनावमा के हुन्छ त्यो आफ्नो ठाउँमा छ, तर सरकार परिवर्तन जहिले पनि हुन सक्छ, जे पनि हुन सक्छ, तर मन्त्रालयको गतिविधि बढ्नुपर्छ भन्ने मेरो सोचाइ हो। र मन्त्रालयको गतिविधि बढ्नुपर्छ, यो नीति कार्यक्रमहरू अब म चेन्ज भए पनि जोसुकै आए पनि उहाँले यो गरिदिनुपर्छ, किनभने यो किसानको हितको लागि हो र मैले टाइम फ्रेममा काम गर्न खोजेको छु। उनले रासायनिक मलको आपूर्तिलाई व्यवस्थित गर्ने बताएका छन्। आगामी आर्थिक वर्षमा संघीय मन्त्रालयले करिब 5 लाख मेट्रिक टन रासायनिक मल खरिद गर्ने बजेट व्यवस्थापन गरेको भन्दै मध्य प्रदेशमा 1,50,000 मेट्रिक टन रासायनिक मल पाउने दावी गरेका छन्। जाजरकोट र रुकुम पश्चिम जोड्ने गरी भेरी नदीमा निर्माणाधीन बेली ब्रिज भाँचिएको छ। जाजरकोट डोल्पा सडक खण्ड अन्तर्गत जाजरकोटको तल्लो बगर र रुकुम पश्चिमको 8 कोट जोड्ने निर्माणाधीन अवस्थाको बेली ब्रिज भाँचिँदा 2 जना भारतीय नागरिकको मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा भारतको बहराइच जिल्लाका अन्दाजित 40 वर्षीय पुरुषोत्तम राजकुमार र अन्दाजित 40 वर्षीय धर्मेन्द्र गौतम रहेका छन्। दुर्घटनामा पनि 3 जना गम्भीर घाइते भएका छन्। 4 जनाको अवस्था भने सामान्य रहेको छ। गम्भीर घाइतेलाई नेपाली सेनाको हेलिकप्टर कोहलपुर मेडिकल कलेज लगिएको छ। उक्त पुलमा 9 जना कामदार खटिएका थिए। सिराहाको मिर्सैया नगरपालिका घेराउको क्रममा स्थानीय र प्रहरी बीच झडप भएको छ। स्थानीय र प्रहरी बीचको झडपले मिर्सैया बजार क्षेत्र तनावग्रस्त बनेको छ। स्थिति नियन्त्रणमा लिन प्रहरीले दर्जनौं राउन्ड हवाई फायर र अश्रु ग्यास प्रहार गरेको छ। झडपमा पनि 1.5 दर्जन भन्दा बढी घाइते भएका छन्। झडपको क्रममा 5 जना सुरक्षाकर्मी तथा दर्जन बढी प्रदर्शनकारी घाइते भएका हुन्। प्रदर्शनकारीहरू नगरपालिका प्रवेश गर्न खोज्दा प्रहरीले रोकेपछि प्रदर्शनकारीले इँटा ढुङ्गा प्रहार गरेका थिए। स्थानीयले नगरपालिका कार्यालयमा ढुङ्गामुढा गर्न थालेपछि हवाई फायर र अश्रु ग्यास प्रहार गरिएको हो। पूर्जा पाउने बेलामा नगरपालिकाले घर टहरा भत्काएर आतंक मच्चाएको स्थानीयको गुनासो छ। परापूर्वकालदेखि बस्दै आएका स्थानीयको घर तोडफोड गरेको, मनोमानी तरिकाले नगरपालिका चलाएको, आफ्नो आसेपासेको नाममा पोखरीको जमिन कित्ताकाट गर्न लगाएको लगायत आरोप लगाउँदै मिर्सैया बजारका स्थानीयवासीले केही दिनदेखि निरन्तर रूपमा प्रदर्शन गर्दै आएका छन्। 2075 सालमा संघीय सरकारले राजपत्रमा सूचना नै निकालेर यी जग्गाहरू सम्बन्धित जग्गाधनीको नाममा कायम गर्न भनेको थियो। न्युजहरू अझै बाँकी नै छन्। अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। कोरोनाको समयमा अक्सिजनको अभाव भएको नारायणी अस्पतालमा अहिले फालाफाल छ। सरकारी निकायको अदूरदर्शिता र समन्वयको कमीले लाखौंको अक्सिजन प्लान्ट अहिले फालाफालको अवस्थामा छ। एक रिपोर्ट। कोरोना संक्रमणको सुरुवाती चरणमा अक्सिजन नपाएर नारायणी अस्पतालमा धेरैले ज्यान गुमाए। कोरोना संक्रमणको पहिलो र दोस्रो लहरमा अक्सिजनको सिलिन्डरको हाहाकार थियो। त्यसपछि अक्सिजन प्लान्ट दिने होडबाजी चल्यो। अहिले नारायणी अस्पतालमा अक्सिजन फालाफालको अवस्थामा छ। कोरोना कालमा अक्सिजनको चरम अभाव भोगेको नारायणी अस्पतालमा अक्सिजन उत्पादन गर्ने 2वटा प्लान्ट सञ्चालनमा छन्। अर्को एक प्लान्टमा उपकरण जडान नै नगरी फालिएको अवस्थामा छ। तराईको सबैभन्दा बढी चाप रहेको नारायणी अस्पतालमा अक्सिजन प्लान्ट नभएको कारण पनि अक्सिजनको अभाव देखिएपछि संसद विकास कोषको रकमले अक्सिजन प्लान्ट जडान गरिएको पूर्व मन्त्री विमल श्रीवास्तव बताउँछन्। रिद्धि क्षेत्रीका वीरेन सङ्घाइजी, क्याल ग्रुपका हाम्रा सत्यनारायण क्याल भाइ, त्यसै गरी सुर टुबाकोका हाम्रा विकास प्रेमी नै छन्, हाम्रा पर्वाका राजाहरू, उहाँहरू सबैको यो सहयोगमा आज यस अस्पतालको बेडसम्म अक्सिजनको त्यो पाइपहरू र त्यो प्लान्टहरू पुगेको। यो अस्पतालमा करिब 1.5 वर्षअघि लिक्विड अक्सिजन प्लान्ट सञ्चालनमा आएको अस्पतालका प्रवक्ता डाक्टर उदय नारायण सिंह बताउँछन्। नेपाल सरकारको लगानीमा जडान गरिएको यो प्लान्टले एक पटकमा 20 टन अक्सिजन उत्पादन गर्ने गरेको छ। कोभिडको बेला चाहिँ विभिन्न माध्यमबाट त्यो कोभिडको दोस्रो लहरमा चाहिँ अक्सिजनको ठुलो माग भएको हुँदाखेरि विभिन्न माध्यमबाट चाहिँ अक्सिजन प्लान्टहरू दिने एक किसिमको होडबाजी नै चल्यो। वास्तवमा आवश्यकता पनि थियो। 250 शैय्या स्वीकृत गरिएको यो अस्पतालमा बिरामीको चाप बढेपछि अस्पताल प्रशासनले 400 शैय्या सञ्चालन गरिरहेको छ। अस्पतालमा दैनिक 600 देखि 700 को हाराहारीमा बिरामीले ओपीडी सेवा लिन्छन्। छिमेकी जिल्ला पर्सा, बारा, रौतहट, सर्लाहीदेखि भारतबाट समेत बिरामीहरू यो अस्पतालमा उपचारका लागि आउने गरेका छन्। 1 वर्ष अघि नै नेपाल सरकारबाट प्राप्त तेस्रो अक्सिजन प्लान्ट जडान नै नगरी राखिएको डाक्टर सिंहले बताए। कोरोना अस्पताल बनाउने लक्ष्य राखिए पनि भवन नबनेका कारण उक्त प्लान्ट अलपत्रमा परेको डाक्टर सिंहको भनाइ छ। कोभिड बिल्डिङ बन्ने थियो, त्यो बिल्डिङ सँगसँगै
यो नयाँ अक्सिजन प्लान्ट जडान गर्ने प्रस्ताव रहेको हुँदा त्यो बिल्डिङ नबनेको हुँदा चाहिँ अहिले त्यो अक्सिजन प्लान्ट यत्तिकै राखिएको छ। सम्भवतः त्यो बिल्डिङ बने पछाडि हाम्रो राजमार्गको पश्चिमतर्फ चाहिँ बन्ने भवनमा छिटै नै त्यो भवन हस्तान्तरण भए पछाडि कोरोनाको पहिलो र दोस्रो लहरमा वर्षदेखि सर्लाहीसम्मका कोरोना संक्रमित भर्ना भएर उपचार सेवा दिएको यो अस्पतालमा त्यति बेला अक्सिजन प्लान्टको चरम आवश्यकता महसुस गरिएको थियो। दोस्रो कोरोना कालको मध्यतिर केही दिन अस्पतालमा अक्सिजनको अभाव हुँदा संक्रमितहरूले ज्यान गुमाउनु परेको थियो। न्युज 24 टेलिभिजनको लागि वर्षाबाट टिभी जर्नलिस्ट अनिल तिवारीको रिपोर्ट। नेपाल अंग्रेजका बीचमा भएको युद्धमा नेपालले विजय हासिल गरेको खुसियालीमा बुटवलको जेतगढीमा बिहिबार ऐतिहासिक उत्सव मनाइएको छ। 1872 वैशाख 7 गते जेतगढी किल्लामा कर्णेल उजेर सिंह थापा नेतृत्वको नेपाली फौजले अंग्रेज फौजमाथि जित हासिल गरेको थियो। सोही खुसियालीमा गोर्खादेखि जेतगढीसम्म नेपाली सेनाले पैदल यात्रा गर्नुका साथै बुटवल उपमहानगरपालिका र नेपाली सेनाले संयुक्त रूपमा जेतगढी उत्सव मनाएका छन्। एक रिपोर्ट। नेपाल अंग्रेज युद्धमा नेपाली सेनाले अंग्रेज सेनालाई परास्त गरेको ऐतिहासिक स्थल हो जेतगढी किल्ला। 208 वर्ष पहिले अंग्रेज परास्त गरेको यही ऐतिहासिक स्थलमा बुटवल उपमहानगरपालिका र नेपाली सेनाले बिहिबार जेतगढी उत्सव मनाएको छ। विक्रम सम्वत 1872 वैशाख 7 गते जेतगढी किल्लामा कर्णेल उजेर सिंह थापा नेतृत्वको नेपाली फौजले अंग्रेज फौजमाथि जित हात पारेको थियो। अमरसिंह थापा, बलभद्र कुँवर, भक्ति थापा नेतृत्वको नेपाली फौजले विभिन्न स्थानमा युद्ध लडे पनि जित हात पार्न सकेको थिएन। कुमाऊ, गढवाल, नाहान, मकवानपुरगढी, कोशी टेस्टा र बुटवल जेतगढीमा अंग्रेज फौजसँग लडाईँ भए, तर बुटवलमा भने नेपालले जित हासिल गरेको थियो। यही ऐतिहासिक विजयको प्रतीक जेतगढी किल्लाको सन्देश विश्वभर फैलाउन वैशाख 7 गते जेतगढी उत्सवका रूपमा मनाउने गरेको छ। नेपाली सेनाले गौरवका साथ विजय प्राप्त गरेको दिन, यो दिनलाई बुटवलले ठुलो उत्सवका रूपमा लिएको छ र यही कार्यक्रम अन्तर्गत आज गोर्खाबाट पैदल यात्रामा आएका नेपाली सेनाका टिमलाई हामीले बुटवलको गणेश मन्दिरमा स्वागत गरेर पैदल यात्रा बाजागाजा फुल अबिर यात्रासहित हामीले जेतगढीमा प्रवेश गराएर हामीले कर्णेल उजेर सिंह थापाको शालिगमा माल्यार्पण गरेर केही वर्षअघिसम्म भग्नावशेषका रूपमा रहेको जेतगढीको यही ऐतिहासिकता बचाउने गरी नेपाली सेना र स्थानीय सरकार मिलेर किल्लाको संरक्षण गरिएको छ। नेपाली सेनाले किल्लामा पुरातात्विक संरचनाको संरक्षण र ऐतिहासिक झल्कने संरचना तयार पारेको हो। जेतगढीको लागि चाहिँ हामी खास गरी यहाँ संरक्षण गर्ने हो। यहाँ अलिकति चाहिँ यो जति अतिक्रमण भएको छ, अतिक्रमण भएको जमिनलाई पनि कालान्तरमा हामीले गुरुयोजना बनाएको छ। त्यो पनि उहाँहरूलाई चाहिँ अतिक्रमण कसरी भएको त्यसलाई चाहिँ सही रूपमा चाहिँ त्यसलाई लिएर जेतगढीलाई अझै पनि हामीले चाहिँ संरक्षण, सम्वर्धन र विकास गर्दैछ। नेपाली सेनाले बुटवलको 3 नदी किनारमा अवस्थित जेतगढी किल्लालाई राष्ट्रियता र गौरवका क्षेत्रका रूपमा लिने गरेको छ। ऐतिहासिक स्थलको प्रचार प्रसारका लागि पैदल यात्रा गरिएको सेनाले बताएको हो। अंग्रेजसँग हाम्रो वीर योद्धाले त्यति बेला 5वटा फ्रन्टमा लडाईँ गरेकोमा एउटा यो मात्रै फ्रन्ट हो जहाँ चाहिँ यो हामीले जित हासिल गर्यौँ। यस्तो जेतगढीलाई चाहिँ हामीले चाहिँ अझै यसको उजागर गर्नुपर्छ, यसको प्रबन्धन गर्नुपर्छ। कहाँ नेपाली सेनाले त्यो बेलामा कुन किसिमको बाटो प्रयोग गरेको थियो, कहाँ चाहिँ कस्तो किसिमले ट्याक्टिक्स अपनाएको थियो। गोर्खाबाट विजय उत्सव मनाउन आएको नेपाली सेनाको पैदल यात्री टोली तथा बुटवलबाट सहभागी विभिन्न आदिवासी जनजाति, धर्म र सम्प्रदायको झाँकीले नगर परिक्रमा गर्दै जेतगढी किल्लामा पुगेको थियो। सोही किल्लामा कोणसभा गरिएको थियो। तर ती जनता जसले यसको महत्त्वलाई, गरिमालाई उठाउन आवाज उठाए, उनका निमित्त हामीले विशेष गरी यो भूमिकालाई उहाँहरूप्रति पनि म सम्मान गर्न चाहन्छु। जहाँसम्म पछिल्ला दिनहरूमा नगरपालिका, त्यो नगरपालिका जसले स्थानीय तहबाट राष्ट्रिय महत्त्वको यो विषयलाई उठान गर्ने कामलाई उजागर गर्यो। बुटवल उपमहानगरपालिकाले हरेक वर्ष वैशाख 7 गते जेतगढी उत्सव मनाउने घोषणा समेत गरेको छ। न्युज 24 टेलिभिजनका लागि बुटवलबाट टिभी जर्नलिस्ट विमल छेत्रीको रिपोर्ट। कर्णाली भन्ने बित्तिकै हाम्रो दिमागमा आउने चित्र विकट, डाँडाकाँडा र पछौटे पर्ने हो। कर्णाली सडक पूर्वाधार, विकास र शिक्षा, स्वास्थ्यको हिसाबले विकट भएको विश्वास गरिन्छ। तर पछिल्लो समय कर्णालीका विभिन्न स्थानमा पुगेका मोटर बाटो र त्यसले लगेका विभिन्न संस्कृतिले त्यहाँको जनजीवन मात्रै परिवर्तन भएको छैन, पर निर्भरता समेत
बढ्न थालेको छ। अझ हुम्लामा त प्रदूषण नै बढ्न थालेको बताइन्छ। एक रिपोर्ट। कर्णाली प्रदेशको दुर्गम हिमाली जिल्ला हुम्लामा सडक पूर्वाधारको विस्तारसँगै प्रदूषण बढ्न थालेको छ। सडक पूर्वाधारको विकास र विस्तार भएसँगै कर्णाली नदी प्रदूषित हुन थालेको हो भने स्थानीय उत्पादन घट्दा परनिर्भरता पनि बढ्न थालेको हो। कर्णाली करिडोरको सडक विस्तारसँगै हुम्लाको सर्केगाँड गाउँपालिकाको मुख्य बजार सर्केगाँडमा साबिकको साया गाविस र गोठी गाविसमा मानिसहरूका साथै बाहिरी जिल्लाबाट बसाइ सरेर सडक छेउछाउमा बस्न आउने क्रम पनि बढ्न थालेको छ। सायाका 4वटा गाउँका मानिसहरूको दैनिक उपभोग गर्ने सामानहरूको मुख्य बजार भएका कारण पनि सर्केगाँडमा बजार विस्तारको क्रम बढेको हो। बजार विस्तारको क्रम बढ्न थालेसँगै कर्णाली नदी पनि दूषित हुन थालेको छ। बजारबाट निस्किने फोहोर तथा ढल कर्णाली नदी किनारमा फाल्ने र नदी छेउछाउ खुला शौच गर्ने क्रम बढेका कारण कर्णाली नदी दूषित बन्दै गएको भन्दै स्थानीयले दुखेसो पोखेका छन्। कर्णालीको छैन त घर लाया ढल त्यहीँ टोइलेटका ढल त्यहीँ निकाल्छ, अर्को खानेपानीको ढल त्यहीँ निकाल्छ, जो फोहोर जुठा भाँडा धोयाको पानी त्यहीँ निकाल्छ र क्यारी कर्णाली पानी खाने हो। बस्ती बढ्यो कर्णालीको छेउछाउमा बस्ती बढ्दा अनि तपाईँको सारा फोहोरहरू कर्णालीमा सिसाहरू अनि प्लास्टिकहरू अनि दिसा पिसा कर्णालीको छेउछाउमा गर्ने गर्छन्। त्यसले गर्दाखेरि फोहोर बढेको छ। करिडोर अन्तर्गत यातायात सुचारू भएका हुम्ला जिल्लामा मात्र नभई बाजुराका विभिन्न स्थानमा भएका बजारबाट निस्किने फोहोर पनि कर्णाली नदी किनारमा फाल्ने गरिएको छ। बाजुराका पर्यटन व्यवसायी जनेश भण्डारीले कर्णाली नदी संरक्षण गर्न अभियान सञ्चालन गर्नुपर्ने बताउँदै नदीको पानी कैलाश जलको रूपमा उद्योग स्थापना गर्नुपर्नेमा जोड दिएका छन्। यता कर्णाली करिडोरमा यातायात सुचारू भएसँगै हुम्ला जिल्लाको आन्तरिक उत्पादनमा पनि कमी आउन थालेको छ। अहिलेदेखि नै हामीले कर्णाली कोरिडोर र कर्णालीलाई हामीले जोगाउनु भने अबको 60 वर्ष पछि चाहिँ अथवा 100 वर्ष पछाडि भन्नुहोस् तपाईँको चाहिँ पहाडी इलाका मान्छेहरूले पानी खान नपाएर मान्छे मर्छन्। त्यही भएर कर्णाली नदीलाई चाहिँ हामीले के भने यसलाई चाहिँ संरक्षण गरेर सफा राखेर कम्तीमा त्यसलाई पानीलाई चाहिँ त्यसलाई जललाई उपयोग गरेर पर्यटकीय हिसाबमा त्यसलाई कसरी उपयोग गर्ने, खानेपानीको रूपमा कसरी उपयोग गर्ने, त्यसलाई चाहिँ कैलाश म त के भन्छु भने राज्यले चाहिँ कैलाश जलको रूपमा एउटा पानी उद्योग स्थापना गरेर चाहिँ विदेशमा बेच्नुपर्छ। रुपटेदेखि आउँछ आलु चाहिँ सस्तो पर्छ अनि रुपटेको आलु आएर यहाँको बजारलाई विस्थापन गरेछ। जस्तो कि यहाँको उत्पादनले चाहिँ त्यहाँको बजारलाई विस्थापन गर्नुपर्ने हो नि, खासमा रोक्नुपर्ने हो। त्यो चाहिँ अलिकति हुन सकेको छैन। सडक विस्तार लगायतका कारण हुम्लाको पर्यावरणमा देखिन थालेको विषयमा भने स्थानीय सरकार अनभिज्ञ देखिएको छ। सर्केगाँड गाउँपालिकाका उपाध्यक्ष चन्द्रसिंह कार्की मुक्ति कर्णाली नदीमा बजारको पोहोर फाल्ने गरेको विषयमा आफू जानकार नरहेको भन्दै अब बजार अनुगमन गरेर नियन्त्रण गर्न अभियान सञ्चालन गर्ने बताउँछन्। बजार अनुगमनलाई पनि हामीले एकपटक हेर्नु नि जानै पर्ने देखिन्छ, हामी जान्छौँ पनि। र अर्को कुरा के हो भन्दाखेरि यहाँ कसले हेर्नु नि ढल मिसाएको भन्ने कुरा हामीले देखिए पनि छैन है, अहिलेसम्म प्रष्टै भन्ने मैले देखेको छैन। कुल क्षेत्रफल मध्ये 4267 हेक्टर खेतीयोग्य जमिन रहेको हुम्लामा कोदो, फापर, चिनो, कागुनो, नाफल, चुली, मकै, सिमी, उवा, जौ, मार्सीधान, आलु, खामु, स्याउ लगायत अन्नबाली र फलफूल उत्पादन हुँदै आए पनि सडक विस्तारका कारण परनिर्भरता बढेको छ। यसरी खाद्य आयात निरन्तर बढ्दै गए हुम्ला जिल्ला लगायत आसपासका क्षेत्रमा खाद्य सुरक्षाको अवस्था चिन्ताजनक देखिने प्राय निश्चित छ। यसका लागि राज्यका सम्बन्धित निकायले बेलैमा ध्यान दिन जरुरी देखिन्छ। हामी निरन्तर न्यूजमा छौं। काठमाडौँको गोकर्णेश्वर नगरपालिका स्थित BIA फाउन्डेसनले अपाङ्गता भएका व्यक्तिले तयार पारेका हस्तकलाका सामग्री प्रदर्शनीमा राखेको छ। बिहीबारदेखि सुरु भएको प्रदर्शनी वैशाख 13 गतेसम्म जारी रहनेछ। अपाङ्गता भएका व्यक्तिहरूलाई आत्मनिर्भर बनाउने उद्देश्यले फाउन्डेसनले विगत 8 वर्षदेखि विविध सिपमूलक कार्यक्रमहरू समेत गर्दै आइरहेको छ। एक रिपोर्ट। अपाङ्गता भएका व्यक्तिहरूले आफूलाई अरूभन्दा कमजोर नसोचुन् भनेर उनीहरूलाई आत्मनिर्भर र श्रमजीवी बनाउन करिब 8 वर्ष अघि स्थापना भएको संस्था हो BIA फाउन्डेसन। बौद्ध धर्मगुरु छोग्याल रिम्पोछेले स्थापना गरेको फाउन्डेसनले अपाङ्गता भएका करिब 150 जनालाई हस्तकलाको तालिम दिँदै आएको छ। फाउन्डेसनले थान्का, तामाको मूर्ति, गलैँचा, कार्पेट लगायतका सामग्री निर्माणको तालिम दिने गरेको छ। फाउन्डेसनमा आबद्ध अपाङ्गता भएका व्यक्तिहरूलाई प्रोत्साहन गर्न हस्तकलाका सामग्री प्रदर्शनीमा राखिएको हो। अपाङ्गता भएको व्यक्तिलाई हामीले यहाँ बोलाएर उसलाई तालिम दिइसके पछाडि हाम्रो प्लान भनेको चाहिँ उहाँहरूको प्रडक्टहरूलाई हामीले मार्केटिङ गरिदिन्छौँ। किनभने कतिजना अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ प्रडक्ट बनाउन जान्नुहुन्छ, जान्नुभयो, उहाँ चाहिँ स्किल भयो, तर अब त्यसलाई मार्केटिङ कसरी उहाँ त्यो जीविकोपार्जन हुनु पऱ्यो नि त। अब सो त्यो पार्टमा चाहिँ हामीले उहाँलाई के सपोर्ट गर्छ, जस्तो यस्तो खालको प्रदर्शनीहरू हामीले गरिदिएर उहाँको प्रडक्टहरू राखिदिन्छौँ, जहाँ कि उहाँको
प्रडक्टको सेल्स भयो भने त्यसले गर्दा उहाँहरूले भनौँ इन्कम जेनेरेसनको पार्ट चाहिँ हुने भयो त्यो चाहिँ। सो हाम्रो एउटा टार्गेट भनेको एक्जिबिसन गर्नुको एउटा रिजन भनेको त्यो विलचेयर युजरलाई चाहिँ एज आर्टिस्ट पनि हाम्रो एउटा आइडेन्टिटी क्रिएट गर्ने अथवा उहाँको जुन आर्टिस्टको एउटा जुन परिचय छ त्यसलाई पनि एक्सप्लोर गर्ने भन्ने नै हो। प्रदर्शनीमा उनीहरूले तयार पारेका थाङ्का, मूर्ति, गलेजा लगायतका सामग्री राखिएको छ। शारीरिक परिश्रम गर्नुपर्ने काम गर्न नसक्ने उनीहरूलाई एकै ठाउँ बसेर गर्न सकिने हस्तकलाको कामले निकै राहत दिने गरेको फाउन्डेसनका प्रशिक्षकको भनाइ छ। नेगेटिभ सोचहरू आउँछ हैन, त्यस्तोहरूलाई कम होस्, त्यस्तो सोचहरू उहाँहरूबाट नआओस् भन्ने हिसाबले चाहिँ यसलाई चाहिँ निरन्तर दियो भने चाहिँ उहाँहरू चाहिँ सिक्दाखेरि उहाँहरू एकदमै मेन्टली चाहिँ बिजी हुनुहुन्छ। त्यो गर्दाखेरि त्यो जुन क्यानभासमा बसेर उहाँहरू बिजी हुँदाखेरि उहाँले चाहिँ बाहिरको कुराहरू नेगेटिभ सोचहरू सोच्न पाउँदैन। त्यसले गर्दा चाहिँ उहाँहरूले एकदमै जीवन जिउनमा थप मद्दत पुग्नेछ। शारीरिक रूपमा अशक्त भएका व्यक्तिहरू अरूमै आश्रित हुन्छन् भन्ने दृष्टिकोण अझै व्याप्त छ। तर फाउन्डेसनमा आएर तालिम लिएपछि आत्मनिर्भर बन्न सकेको प्रदर्शनीमा भेटिएका एक विद्यार्थीले बताए। फाउन्डेसनमा आबद्ध उनीहरूबाट निर्मित हस्तकलाका सामग्री विभिन्न देशहरूमा निर्यात गर्ने गरिएको छ। जब थाङ्का सिक्न थालिसकेपछि चाहिँ म बिस्तारै आफैमा चेन्ज भएको जस्तो, मनमा आनन्द भएको जस्तो, केही छैन ठिकै छ, मैले केही नभए पनि भगवान् त बनाइरहेको छु, मैले बनाएको भगवान् अरूले पूजा गर्न पाएको छ भन्ने होइन मनमा हर्ष लाग्दै होइन, अलिकति स्वास्थ्य पनि राम्रो भएको जस्तो, मन शान्त भएको जस्तो फिलिङहरू हुँदै आयो र होइन। अहिले चाहिँ के हुन्छ, अलिकति 2-4 पैसाहरू पनि आफूले कमाउन सक्नेखेरि चाहिँ अनि अलिकति यो काम गर्न सक्ने छ। अपाङ्गता भएको व्यक्तिले चाहिँ किन केही अवसर पायो भने, केही गर्ने ठाउँ भयो भने होइन गर्न सक्दो रहेछ भन्ने जस्तो फिलहरू हुन्छ। नेपालमा विभिन्न सरकारी र निजी सङ्घ संस्थाले अपाङ्गता भएका व्यक्तिका लागि काम गर्दै आएका छन्। गोकर्णेश्वर नगरपालिकाले पनि BIA फाउन्डेसनलाई सहयोग गर्दै आएको छ। सङ्घले पनि उहाँहरूलाई बजेट विनियोजन गरेर अहिले भर्खरै ऋषिजीले भन्दै हुनुहुन्थ्यो टेन्डरमा जाँदैछ, भवनको लागि पनि हामीले गरिदिएको छौँ र जग्गा पनि उपलब्ध गराइदिएको छौँ र हामीले यो BIA-लाई पनि तालिमको लागि भनेर मैले बजेट विनियोजन गरिदिएको थिएँ। तर हाम्रो गोकर्णजी र हाम्रो भाइले यसलाई चाहिँ अलिकति परिवर्तन गरिदिनु शीर्षक भनेर मैले अस्ति भर्खर कार्यपालिकाको निर्णयले मैले अस्ति गरिदिएको छु। हाल BIA फाउन्डेसनले नारायणटार र कीर्तिपुरमा 2वटा शाखा सञ्चालन गर्दै आएको छ। फाउन्डेसनले 2 शाखामा करिब 150 अपाङ्गता भएका व्यक्तिलाई आश्रयका साथै हस्तकलाको तालिम दिएर उनीहरूमा भएको क्षमताको विकास गर्दै आत्मनिर्भरतातर्फ डोर्याएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट अस्मिता तिवारीको रिपोर्ट। अब बिजनेस न्युज। सरकारले 10 करोडसम्मको विदेशी लगानीका उद्योग अनलाइनबाटै दर्ता गर्न सकिने व्यवस्था गर्ने भएको छ। बिहिबार पत्रकार सम्मेलन गर्दै उद्योग विभागले कम्पनी दर्ता, उद्योग दर्ता, विदेशी लगानी स्वीकृति जस्ता सेवाहरू स्वचालित मार्गबाट गर्न सक्ने व्यवस्था गरिएको जनाएको छ। विभागले प्रशासनिक सुधार गर्न मानवीय संलग्नता बिना स्वचालित प्रणालीबाट विदेशी लगानी स्वीकृत हुने व्यवस्था गरिएको जनाएको छ। यो सुविधाबाट 2 करोडदेखि 10 करोडसम्म परियोजनाका प्रस्तावित उद्योगहरूमा लगानी गर्न सकिनेछ। यस प्रणाली मार्फत विदेशबाट पनि लगानी स्वीकृत गराउन सकिने र विदेशी लगानी स्वीकृत गराउन उद्योग विभाग आइरहन नपर्ने हुँदा लगानी स्वीकृति प्रक्रिया सरल तथा सहज हुने भएकाले सेवा प्रवाह थप प्रभावकारी हुने विभागको दावी छ। नेपाल वायु सेवा निगमले बिहिबार विज्ञप्ति जारी गर्दै कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषलाई ब्याजको ब्याज, हर्जाना र पेनल छुट गरी सहयोग गरिदिन आग्रह गरेको छ। विज्ञप्तिमा विश्वव्यापी कोरोना भाइरसका कारण निगमको व्यापारमा प्रतिकूल असर परेकाले सो अवधिको ब्याजको ब्याज, हर्जाना र पेनल छुट अनुरोध गरेको हो। यस्तै निगमले 1 वर्षको अवधिमा कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषलाई 2079 साल असार यता मात्रै 2 अर्ब 94 करोड 28 लाख रुपैयाँ सावा ब्याज भुक्तानी गरेको छ। अहिले निगमसँग 4वटा जहाज छन्। कोभिडको समयमा झण्डै टाँट पल्टने अवस्थामा पुगेको निगमले पछिल्लो समय उडान र ग्राउन्ड ह्यान्डलिङबाट सन्तोषजनक आमदानी गरिरहेको छ। पछिल्लो समय मुलुकको व्यापार घाटामा कमी आएको छ। भन्सार विभागका अनुसार चालु आर्थिक वर्षको चैत मसान्तसम्म मुलुकको व्यापार घाटा अघिल्लो वर्षको तुलनामा 2 खर्ब 23 अर्बले कमी आएको हो। तर यो कुनै मुलुकभित्रको उत्पादन बढेर अथवा निर्यातमा वृद्धि भएर भने होइन। सरकारले विदेशी सञ्चित घट्दा महँगा वस्तु आयातमा लगाएको प्रतिबन्धको परिणाम व्यापार घाटामा कमी आएको हो।
तर अहिले निर्यातको तुलनामा आयातको हिस्सा ठूलो भएकोले मुलुकको आर्थिक अवस्थाप्रति विज्ञहरूले भने चिन्ता व्यक्त गरेका छन्। एक रिपोर्ट। भन्सार विभागका अनुसार चालू आर्थिक वर्षको साउनदेखि चैत मसान्तसम्ममा 12 खर्ब 1 अर्ब रुपैयाँको वस्तु आयात भएको छ भने गत आर्थिक वर्षको सोही अवधिमा कुल 14 खर्ब 66 अर्ब रुपैयाँ बराबरको वस्तु आयात भएको थियो, जुन गत वर्षको तुलनामा व्यापार घाटा 2 खर्ब 23 अर्ब रुपैयाँले कमी आएको हो। गत आर्थिक वर्षको सोही अवधिमा यस्तो व्यापार घाटा 13 खर्ब 6 अर्ब रुपैयाँ पुगेको थियो। सरकारले विदेशी मुद्रा सञ्चित खर्ता, केही महिना सवारी साधन, स्मार्टफोन, मदिरा लगायत 10 थरीका महँगा वस्तु आयातमा प्रतिबन्ध लगाउँदाको परिणाम कुल आयातमा देखिएको छ। तर सरकारले मुलुकभित्र उत्पादन बढाउने कुनै ठोस योजना भने ल्याउन सकेको छैन, जसका कारण मुलुकको झन्झन परनिर्भरता बढ्दो छ। यसले मुलुक कुनै पनि बेला आर्थिक सङ्कटमा पर्ने विज्ञहरूको चिन्ता छ। सरकारले 10 थरीका वस्तुको आयातमा प्रतिबन्धै लगायो, अनि बाँकी सैकडौँ वस्तुमा राष्ट्र ब्याङ्कले के भन्यो भने तिमीहरूले आयात गर्दाखेरि जति रुपियाँ बराबरको आयात गर्ने हो त्यति नेपाली रुपियाँमा निचेप राख, अनि बल्ल आयात गर्न पाउँछौ भनेर चाहिँ भन्यो। यसरी धेरै वर्षपछि आयातमा प्रत्यक्ष नियन्त्रण गर्नुपर्ने अवस्था आयो। यस्तै निर्यातको अवस्था पनि दयनीय छ। चालू आर्थिक वर्षको साउनदेखि चैत मसान्तसम्ममा 1 खर्ब 18 अर्ब रुपैयाँ बराबरको वस्तु मात्र निर्यात भएको छ, जुन गत आर्थिक वर्षको सोही अवधिमा 1 खर्ब 60 अर्ब रुपैयाँको निर्यात भएको थियो, जसमा आयात र निर्यात बीचको खाडल 10 खर्ब 83 अर्ब रुपैयाँ बराबरको छ। निर्यातको तुलनामा आयात हुने वस्तुको परिणाम उच्च हुँदा नेपालको वैदेशिक व्यापार अप्ठ्यारो अवस्थामा पुगेको छ। यसले तत्कालै वैदेशिक व्यापार घाटा कम गर्न निर्यात बढाउनुको विकल्प छैन। यसका लागि सरकारले निर्यात बढाउन, मुलुकभित्रको उत्पादनलाई वृद्धि गर्दै आन्तरिक लगानीलाई प्रोत्साहन र विदेशी लगानीलाई आकर्षित गर्न आवश्यक छ। नेपालमा जलविद्युत उत्पादनको प्रचुर सम्भावना भएकाले ऊर्जा क्षेत्रमा लगानी बढाएर बिजुली उत्पादन गरी निर्यात गर्न सकेमा पनि व्यापार घाटा कम गर्न सकिने नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठ बताउँछन्। व्यापार घाटाको कुराहरू लगायत चाहिँ हाम्रो चाहिँ समृद्धिको कुरा हैन, र नेपालको व्यापार घाटालाई जुन छ नि एउटा चाहिँ नि परिपूर्ति गर्नलाई ऊर्जा सेक्टर नै सबभन्दा सशक्त हुन सक्छ भन्ने सबैको बुझाइ हो यो। त्यसैले हामीले यसको लागि चाहिँ प्रयास चाहिँ राज्यले पनि गर्नुपर्छ, निजी क्षेत्रले पनि गर्नुपर्छ, सबै मिलेर गर्नुपर्छ। सरकारले मुलुकभित्रको आमदानी बढाउन, कृषिलाई आधुनिकीकरण गर्दै औद्योगिक विस्तार गरेर सरकारी कामकारबाहीलाई चुस्त बनाउनु पर्ने विज्ञहरू बताउँछन्। यस्तै मुलुकभित्रको उत्पादन, उत्पादकत्व र प्रतिस्पर्धी क्षमतालाई बढाउन सके वैदेशिक व्यापार घाटा कम हुनुका साथै अर्थतन्त्र मजबुत हुने जानकारहरू बताउँछन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट गणेशमान बसलको रिपोर्ट। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। एसएससी प्रिमियर कप एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत बिहिबार भएको खेलमा मलेसियाले साउदी अरेबियालाई पराजित गर्दै पहिलो जित दर्ता गराएको छ। मोलपानी क्रिकेट मैदानमा भएको खेलमा मलेसियाले साउदी अरेबियालाई 8 विकेटले पराजित गरेको हो। साउदी अरेबियाले प्रस्तुत गरेको 154 रनको लक्ष्य मलेसियाले 21.2 ओभरमा मात्र 2 विकेट गुमाउँदै पूरा गर्यो। त्यसैगरी टस हारेर पहिले ब्याटिङको निम्तो पाएको साउदी अरेबियाले 46.2 ओभरमा सबै विकेट गुमाउँदै 153 रनको योगफल बनाएको थियो। प्रिमियर कपको पहिलो खेलमा मलेसिया नेपालसँग 6 विकेटले पराजित भएको थियो। यस जितसँगै 2 खेल खेलेको मलेसियाले 2 अङ्क जोडेको छ। यस्तै बिहिबार नै भएको अर्को खेलमा सिङ्गापुर बहराइनसँग 132 रनले पराजित भएको छ। सिङ्गापुरले दोस्रो खेलमा पनि पराजय बेहोरेको हो। बहराइनले दिएको 287 रनको लक्ष्य पछ्याएको सिङ्गापुर 43.1 ओभरमा सबै विकेट गुमाउँदै 154 रनमा समेट्यो। कीर्तिपुर स्थित 3B क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङमा उत्रिएको बहराइनले निर्धारित 50 ओभरमा 8 विकेट गुमाउँदै 286 रन बनाएको थियो। सिङ्गापुर पहिलो खेलमा हङकङसँग 8 विकेटले पराजित भएको थियो। अब सिङ्गापुरले तेस्रो खेल युएईसँग खेल्नेछ भने बहराइनले कुवेतसँग खेल्नेछ।
शहीद स्मारक ए डिभिजन लिग फुटबलमा 3 स्टार क्लबले जित निकालेको छ। इन्फा कम्प्लेक्समा बिहिबार भएको खेलमा 3 स्टारले हिमालयन शेर्पा क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। 3 स्टारको लागि लाकेन लिम्बुले खेलको 14औं मिनेटमा गरेको गोल नै जितका लागि निर्णायक गोल बन्यो। जारी लिगमा 5औं जित निकालेको 3 स्टार 10 खेलमा 18 अङ्क जोडेर दोस्रो स्थानमा उक्लिएको छ। हिमालयन 9 अङ्क जोडेर 13औं स्थानमा रहेको छ। हामी निरन्तर न्युजमा छौं। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण निश्चित, भ्रमणको मिति पनि अझै सार्वजनिक हुन सकेन। सीमा सम्बन्धी समस्याहरू भ्रमणको प्राथमिकतामा। छिमेकी राष्ट्रसँग भेटघाट हुँदाखेरि के तयारी गर्ने भने मन्त्रालयकाहरूले आफ्ना प्रायोरिटीका आधारमा योजनाहरू बनाउँछन्। अंग्रेज फौजलाई हराएको सम्झनामा जितगढीमा सेनाले मनायो ऐतिहासिक उत्सव। जितगढी किल्लामा पुरातात्विक संरचनाको संरक्षण र ऐतिहासिक झल्कने नेपाली सेनाको संरचना तयार। एउटा यो मात्रै फ्रन्ट हो जहाँ चाहिँ यो हामीले जित हासिल गर्यौं। विलासी वस्तु आयातमा लगाएको प्रतिबन्धका कारण मुलुकको व्यापार घाटा अघिल्लो वर्षको तुलनामा 2 खर्ब 23 अर्बले कमी। निर्यातभन्दा आयातको हिस्सा ठूलो हुँदा अर्थतन्त्र सङ्कटमा पर्ने चिन्ता। यही वर्षपछि आयातमा प्रत्यक्ष नियन्त्रण गर्नुपर्ने अवस्था आयो। काठमाडौँमा जारी एसएससी प्रिमियर कप क्रिकेटमा मलेसियाको पहिलो जित दर्ता। साउदी अरेबिया 8 विकेटले पराजित। र भारतमा कांग्रेस आएका नेता राहुल गान्धीले दिएको पुनरावेदन खारेज। गान्धीले दिएको पुनरावेदन गुजरातको सुरत अदालतद्वारा खारेज गर्ने निर्णय। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा, यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या अनि गुनासो छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौं। नमस्ते।